थाहा छ तिम्रो मन दुखेको छ। त्यो हँसिलो मुहारको पछि कति पीडा लुकेको छ। कसैलाई रुझाउन आफूलाई कति पर राखी छाड्यौ। दुःख कसैलाई भन्दैनौ, सुख भने सबैसँग बाड्यौ। तिम्रो सपना तिम्रो इच्छा बिर्सिएकी त छैनौ। यत्रो आफूलाई बदल्दा पनि तिमी उसलाई सुहाउने भएनौ। ऐनामा हेर्दा चिन्छौ के यति परिवर्तन भइसक्यो। अब तिमी नै रहेनौ। आफूलाई के मनपर्छ भन्दा पनि उसलाई के मन पर्ला भन्ने कुरामै अड्किएकी छौ। उसँग खुसी थियो भन्ने लाग्छ हो साँच्ची भनौ। तिमी मनले त उसँग हुँदा पनि एकान्तमै भड्किएकी थियौ। ऊ तिम्रो खुसी थियो कि तिमीले खुसी के हो भनेर नै बिर्सियौ। कति सपना निमोठेर मार्यौ। आफू नमरी आफ्नै शोक मार्यौ। अझै ऊ तिमीलाई कति प्यारो लाग्छ है। ऊ नजिकमा आइदियोस् न। अहिले मनमा भएको रिस नै भाग्छ है। गुलाबको फुल दिएर फकाएको तिमीलाई काँडाले भिजाएको महसुस नै भएन। ऊ गइहाल्यो बगैँचाको खोजीमा। उसको सम्झना भन्ने तिम्रो जीवनबाट कहिले गएन। खुसी केमा रहेछ त? ऊ हुँदा पीडामा रुनुमा या नहुँदा सम्झेर रुनुमा? जवाफ छैन तिमीसँग, बुझ्छु मैले। अब अघि बढ्ने हो कि अझै उसकै यादमा तडपिने हो जहिले? ऊ बगैँचाको रङ्गी चङ्गी दुनियाँमा मस्त छ। तिम्रो जिन्दगी चाहिँ ब्ल्याक एन्ड व्हाइट किन हो? आमा बिना त बाँच्नु परेछ मान्छेले। तिमीलाई लाग्छ तिमी मर्छौ ऊ बिना? तिमी त्यही एउटा भमराले तिमीलाई नै रोज्नुपर्ने भ्रममा त नबस। फुल दियो भन्दैमा उसको हजार गल्ती माफ भन्दै त नफस। जानेलाई जान देऊ। मन कति दुखाउँछौ। आफ्नो नै नभएको मान्छेको लागि आँसु कति सुकाउँछौ। अरूलाई माया कति दिन्छौ। आफूलाई नि थोरै माया गर्ने गर। अँध्यारो त जिन्दगीमा तिमी आफूलाई चम्किलो हिरा मान्ने गर। भन्दा त्यति सजिलो छैन थाहा छ मलाई। तर यसरी कसरी बाँच्छौ? उसको लागि आफ्नै अस्तित्व जलाई। तिमीले प्रेम गर्नु तिम्रो कमजोरी होइन। तर तिमीलाई पनि थाहा छ तिम्रो माया पाउनको लायक त्यो छैन। त्यसैले गइजानेको लागि आफूलाई व्यर्थ नपार। यसो गर अब आफ्नो होइन उसको शोक मार।